Ubari. कमेडी चाहिँ रहेछ बढी हाम्रो दाजुलाई निकाल जस्तै गरी मैले दाजुभाइ
तपाईँलाई के गरेको तपाईँहरूको हेर्ने भूमलाई मात्रै मैले आँखालाई मात्रै मैले ज्योतिलाई मात्रै नजरलाई मात्रै मैले मारेको अरू केही मारेको छुइनँ त्यो टोपी म पल्टाइदिन्छु भाइ पल्टाइदियो कि त हेर्दा क्वालिटी भिडियो हेर्न मैले पनि देखेको छुइनँ दाजुभाइ यो टुक्रो पल्टाइदिन्छु अनि विश्वास के आउँदो रहेछ मैले दाजुभाइ सर्प जादुवालाले पैसा माग्छ हो म माग्छु त्यो मोबाइलमा यस्तो हो म यो भन्दिनँ कि अरू कस्तो जादुवालाले भन्दिनँ कि खै म तँलाई यहाँ ढाल्छु म तँलाई बिगार्छु भन्दिनँ म कुनै धान बाबा तिन मान्छे प्रेमसँगले ताली पठाइदिनुहोस् जो म अघिको भाइलाई उठाइदिन्छु अघिको भाइ आउँछ र दाजुभाइ त्यो भाइको मान्छे निस्क्यो म हेर्छु सबैजीलाई देखाइदिन्छु आठमुटी सबैले खोलेर हेरिदिनुहोस् एउटा नियम आठमुटी सबैले खोलिदिनु
त्यत्रो बेर मैले सानो एउटा पैसा छ भने दिनुहोस् पैसा पनि नगरिदिनुहोस् भाइको पेटको लागि र मेरो पेटको लागि पैसाको दाम सुनेर नभाग्नुहोस् के माग्थेस् मैले मैले पनि त्यो खेलेर खेल्नु खेलेर हुन्छ धन्यवाद पचास रुपियाँको दिन गरेँ होइन दुईजना म सबैजना सामानले त सर सबैलाई भन्छ है त सर सबैलाई भनिदिन्छु पचास रुपियाँ ठुलो कुरा जिन्दगी होइन एकै जाति त म मोबाइलमै हेर्छु भन्नुहुन्छ नि पचास रुपियाँ टाटै खानु पर्छ है घरमै वाइफाई छ हेर्छु भन्दा पनि पैसा हाल्नै पर्छ है त महिनाको हजार मैले 1500 खेल देखाएको छु भनेर होइन पैसा म त्यतिकै खाँदिनँ त्यो कुरा सोध्छु छ सबैलाई हातमा भन्छ है त सबैलाई भन्छु छ नि ल भाइ भन्नु पहिले यहाँबाट खानुपर्छ सबैजनासँगबाट खानु है त दिदी यो खुसीले हो दुःख छ जानिक नाम यो खेल म पूर्व मेरो बसोबास यो खेल म यो धेरै छैन यो वैशाखीको यो खेलमा किनभने एकजना धन्यवाद दुईजना दिदी तिनजना धन्यवाद दाइ खेलेर जतिबाट दान दिनुभएको छ अगाडिबाट हामी खाली बनाइदिउँ यसरी त नानीहरू एघार यताबाट धन्यवाद भाइ यताबाट चाहिँ पछिदिनुहोस् न एकछिन है त यताबाट धन्यवाद छ है त एकजना दुईजना तिनजना 500 छ 1000 छ 500 भन्दा पर्ने है किन भन्नु होला आज म झन् आँटेको छु लास्ट दिन हो भनेर मैले यो लास्ट मेला हो भनेर मैले यो मेलामा मैले देखाएको मात्रै यताबाट हुन्छ दिदी म दिन्छु यताबाट दुईजना दिन्छु मेरो आन्टी भन्ने बित्तिकै हुने भए त के गर्नु है आज म यो 12-20 गरेर अन्य खेती बिहे गरेर बेलुका सुकिएको छोराछोरी जन्मान भन्नु हुँदैन भन्ने भयो तपाईँलाई भयो मलाई पनि भयो है त सधैँ मैले हिजो यहाँ मान्छे काटेर देखाउँदाखेरि धेरै दाजु भयो 8-10 हजार पैसाको माग्थेँ आज मैले सानो मुखले मागेको धन्यवाद यो भाइलाई उठाउँछु सोध्छु को हजुरले कति रुपियाँको नोट दिनुभयो को हजुरले के खानुभयो को हजुरले के लाउनु भयो को हजुरको घर कहाँ यो मेरो भाइले बताउँछ हेरेर होइन नहेरे यो कसको तपाईँको हजुरको है त धन्यवाद यो पैसा सबै हजुरले भन्नुहोस् खुसीले दिनुभएको कि दुःखले दिनुभएको तपाईँले आवाजले बोलिदिनु खुसीले दिएको हो धन्यवाद तर एउटा कुरा यो भाइ उठ्छ म यो भाइलाई दाम दिन्छु यताबाट 5-10-15-20 रुपियाँ दिनुपर्छ यो भाइको लागि राखिएको मैले भन्दा बढी यो भाइले दुःख गरौँ तपाईँको पनि घरमा छोराछोरी छ लेखेर खान्छ पढेर खान्छ यसले कला देखाएर खाएको छ तपाईँ हामीले हगेको मुटेको छुटेको भुइँमासुरी सुटेको छ तपाईँलाई मलाई लाग्छ 5-10-15-20 रुपियाँ ढोकेर खाने छ भने किन होइन भने पढेर लोप छ भने लोप छ भने 10 रुपियाँ 10 लाटो पार्ने यो भाइको लागि त किन भन्छु
लगेर खाएँ मेरो लागि होइन पाँच दस पन्ध्र बिस रुपियाँ भयो जति चाहिँ सबैले खाएको छिटो पैसा यो टोक्रा पर्छ भन्छ है त लगेर खाइदिनुहोस् किन भन्दाखेरि भइसक्यो नि त ए दाइ भन किन सुतेको भन कस्तो यो क्वालिटी हराइदियो मेरो यो भाइलाई उठाउँछु र नयाँ नौलो खेलहरू देखाउँछु सबैले दिनुभयो 150 मेरो कला बुझेर दिनुभयो भने हजुरहरूलाई पनि केही कुरा दिएर पठाउँछु सकिनँ के छ मेरो काम सिन्दुर छ लेडिज दिदी बहिनी आमा दिदी बहिनी लाउनु है त यो भाइलाई उठाइदिउँ भाइ पैसा धेरै भयो ओठ यत्रो पैसा आज कमाइरहेको छ ओठ यो पैसा लिएर ससुराली घर जानुपर्छ बाबु मर जस्तो छ मलाई हामी जानुपर्छ यो